हेलो यहाँलाई स्वागत छ सेफ स्कुलमा। आज हामी विशेष गरेर 7 वटा सेफको स्किल्सहरूको बारेमा कुरा गर्नेछौँ। तपाईँ यदि हामी बिगिनर छौँ, हामी यदि नयाँ छौँ, नयाँ तरिकाले यो इन्डस्ट्रीमा लाग्दैछौँ भने सबैभन्दा 7 स्किल्स डेभलप गर्नुपर्छ। 7 वटा स्किल्सको चाहिँ हामी खोजी गरेर रिसर्च गरेर त्यसमा प्र्याक्टिस गरेर हैन त्यसमा हामी पोख्त हुनुपर्छ। जब हामी त्यस्तो हुन्छौँ, जब त्यसमा हामी पोख्त हुन्छौँ, मास्टर हुन्छौँ, तब चाहिँ हाम्रो करियर्स हाम्रो यात्रा सेफ बन्ने यात्रा चाहिँ सजिलो हुन्छ। त्यो 7 वटा स्किल्सको बारेमा म केही चर्चा छोटकरीमा गर्नेछु। यदि तपाईहरु हाम्रो च्यानलमा फेरि नयाँ आउनु भएको छ, यदि तपाईँ सेफ बन्न चाहनुहुन्छ, जीवनमा सेफको करियरमा फुड इन्डस्ट्रीमा इन्भल्भ हुन चाहनुहुन्छ भने प्लिज हिट द सब्सक्राइब बटन डाउन बिलो एन्ड कमेन्ट, लाइक एन्ड सेयर। कमेन्ट अवश्य गर्नु होला, इन्टरेक्सन गर्नु होला। तपाईहरुलाई मैले मेरो कन्टेन्टहरुबाट धेरै हेल्पफुल कन्टेन्टहरु प्रोडक्सन गरिरहेको छु बिगिनर्सको लागि, जो यो क्षेत्रमा नयाँ आउन चाहिरहेको छ, नयाँ इन्ट्री हुन खोजिरहेको छ, यसको स्कोपको बारेमा, यसको फ्युचरको बारेमा जान्न खोजिरहेको छ। त्यस व्यक्तिहरूलाई चाहिँ हामीले धेरै इन्फर्मेसनहरू दिने गरेका छौँ। त्यसैले आज हामी तपाईँ सेफ बन्न चाहनुहुन्छ जीवनमा भने तपाईँले 7 वटा स्किल्सहरूको चाहिँ खोजी गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, त्यसमा प्र्याक्टिस गर्नुपर्छ र आफूलाई पर्फेक्ट बनाउँदै लानुपर्छ। सबैभन्दा पहिला के हो? युजिङ द नाइफ, सेफ नाइफ करेक्टली, हैन? सेफ नाइफ करेक्टली युज गर्न जान्नुपर्छ। सेफ नाइफको भागहरूमा सेफ नाइफको चाहिँ पार्ट्सहरूको बारेमा मैले अलरेडी भिडियो बनाएको छु। तपाईँहरू आफ्नो लिङ्क च्यानलमा पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा के भने हरेक पार्टको, हरेक भागको एउटा पर्पजले डिजाइन गरिएको हुन्छ सेफको नाइफ, हैन? कसरी ह्यान्डलिङ गर्ने, कुन भागले कुन पार्ट काट्ने, लिफी भेजिटेबलहरू गर्दा कुन पार्ट प्रयोग गर्ने, हैन? अब हार्ड भेजिटेबलहरू काट्दा कसरी काट्ने, चप गर्दा कसरी चप गर्ने, हैन? अब सिफोनेट काट्दा कसरी गर्ने, यावत कुराहरू चाहिँ युजिङ द सेफ नाइफ करेक्टली पर्पजफुल्ली तरिकाले प्रयोग गर्न सिक्नु पर्दछ। त्यो एउटा स्किल्स हो, त्यो डेभलपमेन्ट। तपाईँले ऱ्यान्डमली, हैन, अनप्रोफेसनल होम कुकरले जस्तो जता पायो त्यतै जुन पाए भागले त्यही काट्ने गर्नु हुँदैन। त्यसैले त्यसलाई हामी प्र्याक्टिसद्वारा, अभ्यासद्वारा चाहिँ पर्फेक्ट बन्दै जानुपर्छ। सेकेन्ड नम्बर, स्टेक डननेस। सेकेन्ड नम्बरमा यदि तपाईँ सेफ बन्न चाहनुहुन्छ भने स्किल डेभलपमा सेकेन्ड नम्बरमा स्टेक डननेस। स्टेक भन्नाले मिट, अब बिफको पार्ट्सहरू, कट्सहरू, हैन? त्यसको डननेस भन्नाले त्यसको कुकिङको टेम्परेचर, हैन? अब मिडियम वेल, हैन? हरेक 5 वटा डननेसको एउटा स्टेजहरू हुन्छ। त्यसको पर्फेक्ट टेम्परेचर, त्यस टेम्परेचरमा तपाईँले 56 डिग्रीमा तपाईँले पकाउन चाहनुहुन्छ भने तपाईँले 56 डिग्री गेस्टको टेबलमा, खानामा, प्लेटमा जान सक्यो भने मात्रै तपाईँ पर्फेक्ट हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले क्यारी ओभर कुकिङ यावत टर्मिनोलोजीहरू जान्नुपर्ने हुन्छ। त्यसले गर्दा पर्फेक्ट स्टेक डननेस प्र्याक्टिस गर्नु र त्यसमा पर्फेक्ट मास्टरिङ गर्नु चाहिँ पनि सेफको स्किलमा पर्छ। तेस्रो नम्बरमा सफ्ट पोच एग पकाउनु पनि एउटा स्किलफुल जब हो, हैन? त्यसलाई पनि प्र्याक्टिस, पानीको टेम्परेचर, त्यहाँको इन्ग्रिडियन्ट्सहरूको कम्बिनेसन, सबै कुराहरू चाहिँ पर्फेक्ट हुनुपर्छ। चौथो नम्बरमा के पर्छ सेफ बन्नलाई? स्किल, आवश्यक स्किल भनेको कुकिङ डेलिकेट फिस। यो पनि एउटा मोस्ट भ्यालुएबल स्किल गेन गर्नुपर्छ हाम्रो जर्नीमा, हाम्रो यात्रामा, सेफ बन्ने क्रममा। कुकिङ डेलिकेट फिस भन्नाले सफ्ट फिस, हैन? भेरी संवेदनशील, हैन? संवेदनशील माछा जस्तो सालमोन, हालिवुड, कड फिस, त्यस्तो माछाहरू पकाउनु जान्न सक्नुपर्छ। कति टेम्परेचरमा पकाउने, कति टेम्परेचरमा माथि पकायो भने ड्राई हुँदै जान्छ, त्यसको अक्सिडेसन भन्छ, भ्यापोरेसनबाट भ्यापरहरू चाहिँ, त्यसको पानीहरू चाहिँ भ्यापर भने स्टिम बनेर बाहिर गएर हामीलाई चाहिँ ड्राई फिस मात्रै हामीसँग हुनसक्छ। त्यसले गर्दा त्यसको टेम्परेचर, कति टेम्परेचरसम्म पकाउने, कति टेम्परेचरभन्दा मुनि राख्ने, या त्यो पुरा जान्नु सेफ भएपछि मस्ट जान्नै पर्दछ। अर्को कुरा स्मोकिङ पोइन्ट अफ ओइलको स्मोकिङ पोइन्ट। बाँकी कुराहरू तपाईँ आफै रिसर्च गर्नुहोस्। मैले तपाईँलाई एउटा हिङ्स दिएको मात्रै हो। तपाईँ बाँकी अरू रिसर्च, इन्फर्मेसनको दुनियाँमा बहुत इन्फर्मेसन छ, तपाईँ आफै रिसर्च गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्मोकिङ अफ पोइन्ट अफ द ओइलको स्मोकिङ पोइन्ट जान्नु आवश्यक छ यदि सेफ हो भने। अलिभ ओइल, बटर, घी, नर्मल जेनरल ओइल, हरेकको आफ्नो स्मोकिङ पोइन्ट हायर लोवर हुन्छ। त्यो स्मोकिङ पोइन्ट जान्नुको फाइदा हुन्छ कि तपाईँले सधैँ गर्दाखेरि स्मोकिङ पोइन्ट, हैन, पकाउँदाखेरि त्यसको कतिमा स्मोक हुन्छ र कतिमा भने आफूलाई याद हुन्छ, आफूलाई जानकारी हुन्छ। अर्को कुरा
5औं नम्बरमा अर्को कुरा तपाईले जब ग्रिल गर्नुहुन्छ सते गर्नुहुन्छ डेभलपिङ कलर अन सते यो पनि स्किल हो डेभलप गर्ने ब्राउन गर्ने हैन गोल्डन कलर डेभलप गर्ने सते गर्दाखेरि कालो नबनाउने अथवा अन्डर सेतो नबनाउने अथवा कुनै पनि प्रकार कस्तो खालको पर्फेक्ट कलर डेभलप गर्ने सते गर्दाखेरि त्यो पनि एउटा स्किल लिक्विड भनेको तपाईले तरल पदार्थहरुलाई हैन पातलो चीजहरुलाई कसरी बाक्लो बनाउन सक्नुहुन्छ कसरी बाक्लो बनाउने एउटा टेक्निक हुन्छ कुकिङ लाइनमा हाम्रो शेफ इन्डस्ट्रीमा त्यसलाई तपाईले सिक्न जरुरी छ त्यसको साइन्स त्यसको विज्ञान जान्न जरुरी छ कि पातलो चीजहरुलाई थिकनेस बनाउने बाक्लो चीजहरुलाई पातलो बनाउने यावत कुराहरु छ थिकन्द लिक्विड यो पनि एउटा मोस्ट भ्यालुएबल हामीले 4-5 वटा स्किलको बारेमा कुरा गरौँ यो स्किल्सहरु चाहिँ हामीले जान्नु पर्छ प्र्याक्टिस गर्नु पर्छ यदि शेफ बन्ने 6-7 वटा स्किल अनिवार्य छ आवश्यक छ थ्यांक यू भेरी मच मित्रहरु धेरै पछाडी हामीले भिडियोस निर्माण गरेछ किनकि बिजी व्यस्तता शेफको काम बिजी व्यस्तताले गर्दाखेरि मैले तपाईलाई रेगुलर कन्टेन्ट दिन सकेको छैन तर अब डेफिनेटली रेगुलर हामी यो कुरामा छलफल गर्नेछौं बहस गर्नेछौं र हामी थ्यांक यू भेरी मच